सात दलीय सत्ता गठबंधन चुनाव में नेकपा एमालेसँग एक्ला एक्लै प्रतिस्पर्धा गर्ने सामर्थ्य उसले गुमाइसकेको छ र नेकपा एमालेसँग प्रतिस्पर्धा गर्नका लागि पाँच दल भन्दा बाहिरका शक्तिहरूलाई पनि साथमा लिने प्रयास उसले गरिरहेको छ। जबकि हामी हाम्रो पार्टीलाई देशको विकास र समृद्धिको नेतृत्व गर्ने पार्टीका रूपमा बलियो राष्ट्रिय शक्तिका रूपमा सुदृढ र सबल बनाउने अभियानमा जुटेका छौँ। त्यस अर्थमा आगामी आम निर्वाचन गठबन्धन भर्सेस बलियो राष्ट्रिय शक्तिका बीचको छनौटका रूपमा रहनेछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र वास्तवमा जति बेलासम्म मुलुकमा राजनीतिक परिवर्तनको आवश्यकता हुन्छ त्यति बेलासम्म राजनीतिक दलहरूका बीचको सहकार्य अपरिहार्य मान्ने गरिन्छ। नेपालका पुराना राजनीतिक दलहरूमध्येको एउटा महत्त्वपूर्ण दलका रूपमा रहेको नेपाली काङ्ग्रेस आज नीतिगत सामर्थ्य गुमाइसकेको राजनीतिक दलका रूपमा रहेको छ र आज उसले आफ्नो अस्तित्व रक्षा गठबन्धनका माध्यमबाट खोजिरहेको छ। जबकि नेकपा एमाले नीतिगत नेतृत्वका माध्यमबाट राष्ट्रको विकास र समृद्धिको नेतृत्व गर्न चाहन्छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। देशको स्वाधीनता स्वाभिमान र राष्ट्रिय हितको प्रश्न नेपालको राजनीतिको एउटा महत्त्वपूर्ण प्रश्नका रूपमा रहँदै आएको छ। यो प्रश्नमा नेकपा एमाले र त्यसको अध्यक्ष केपी शर्मा ओली मुलुकको स्वाधीनताका प्रश्नमा स्वाभिमानका प्रश्नमा राष्ट्रिय हितका प्रश्नमा अत्यन्त सक्षम र योग्य नेताका रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ र हाम्रो पार्टी यो मामिलामा अग्रणी स्थानमा रहेको छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। किनकि हामीले नाकाबन्दीको सामना गर्ने कुरादेखि लिएर मुलुकको गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्नेसम्मको कामको अगुवाई गरेका छौँ। नेपालको राष्ट्रिय हितका प्रश्नमा हामीले स्वाभाविक रूपमा फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध विकसित गर्ने कुराको अगुवाई गरेका छौँ। नेपाल भारत सम्बन्धका मामिलामा नसुल्झेका थुप्रै प्रश्नहरूलाई हामीले हाम्रो पार्टीको नेतृत्वको सरकार रहेका बखत सुल्झाउने प्रयास गरेका छौँ र चिनसँग हामीले रणनीतिक महत्त्वका सहमति र समझदारी गरिकन नेपाललाई भूपरिवेशित राष्ट्रबाट भूजडित राष्ट्रको रूपमा उभ्याउने कुरामा ऐतिहासिक सफलता हासिल गरेका छौँ। मुलुक सङ्घीय प्रणालीमा जाँदाखेरि पनि हामीले नेपालको सर्वोच्च अदालत र त्यसको नेतृत्वलाई युनिटरी सिस्टमभित्र एकात्मक प्रणालीभित्र राखेर एउटा महत्त्वपूर्ण मर्यादित संस्थाका रूपमा अगाडि बढाउने प्रयास गरेका थियौँ। तर दुर्भाग्यको कुरा राजनीतिलाई अदालतभित्र प्रवेश गराउने कुरा र अदालतले राजनीतिमा चासो राख्ने प्रक्रियाको सूत्रधार आज पाँच दलीय गठबन्धन बनिरहेको छ जसले हाम्रो संवैधानिक व्यवस्थालाई सङ्कटमा पारेको छ भन्ने मान्यताका आधारमा हामीले यो अवस्थाबाट मुलुकलाई मुक्त गर्नका लागि चुनावको माग गरेका थियौँ र मङ्सिर चारमा चुनाव हुँदैछ। हामी छिटै चाहन्थ्यौँ जनताको जनादेश खण्डित भएपछि जनताका बिचमा जानुपर्छ भन्ने उन्नत लोकतान्त्रिक मान्यताका आधारमा हामी समयमै चुनावको प्रयास गरेका थियौँ। तर अदालतले जनतामा जाने हाम्रो प्रयासलाई रोकेपछि समय पुगेरै भए पनि हामी जनतामा जाने मौका पाएका छौँ। त्यस अर्थमा अदालतले सुल्झाउन नसकेका प्रश्नहरूलाई राजनीतिले सुल्झाउनु पर्ने प्रश्नहरूलाई हामी जनताको अदालतमा लगेर सुल्झाउन चाहन्छौँ। विकास र समृद्धि जनताको आकाङ्क्षा हो भन्ने मान्यताका आधारमा विकास र समृद्धिको नेतृत्व गर्ने सामर्थ्य नेकपा एमालेसँग छ भन्ने मान्यतालाई हामीले आउने चुनावका माध्यमबाट स्थापित गर्न चाहन्छौँ र त्यसका लागि हामी विस्तृत कार्ययोजनाका साथ जनताका बिचमा जान खोजिरहेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नेपाल र भारतका बिचमा हुने बिहेबारीमा नेपाली चेलीहरू भारतमा जाँदाखेरि नागरिकता प्राप्त गर्नका लागि जुन प्रकारका प्रोभिजनहरू छन् भारतीय चेलीहरू बिहे भएर नेपाल आउँदाखेरि त्यही प्रोभिजन उचित हुन्छ भन्ने नेकपाको समयको जे निष्कर्ष हो त्यो निष्कर्षका पक्षमा हामी उभिएका हौँ। प्रचण्डजीले आफ्नो दृष्टिकोण बदल्नुभयो, हामी त्यसमा कायम छौँ। के स्वार्थका कारणले उहाँले आफैले निष्कर्षमा पुर्याएको दृष्टिकोणबाट उहाँ अलग हुनुभयो त्यसको जवाब त प्रचण्डजी स्वयं आफैले दिनुहुन्छ होला। तर हामीले चाहिँ अहिले असहमति राखेको विषय यो विषयमा थियो। पछिल्लो समय सम्मान्य राष्ट्रपतिज्यूले नागरिकता विधेयकका सन्दर्भमा जे जे विषयहरूमा सरोकार राखेर संसदलाई पुनर्विचार गर्नका लागि भन्नुभयो त्यो विषयमा पुनर्विचारै गर्न नचाहने सत्ता पक्षको स्वेच्छाचारी कदमका विपक्षमा हामी रह्यौँ र मलाई लाग्छ हामीले जसरी आलोचना गऱ्यौँ त्यो आलोचनाको परिणाम भन्नुपर्छ। राष्ट्रिय सभाले त्यसमा सुनवाई गर्न थालेको छ।
राष्ट्रपतिले जे प्रश्नहरू उठाउनु भएको छ त्यसमा नेपालका राजनीतिक दलहरू गम्भीरतापूर्वक छलफल गर्नेछन्।